So hey there, what is up everyone, welcome back to my channel. I do Sik Tech, Simco Tech channel, and yes, I know I'm very much late. I'm very much late, but however, I like to begin with a sincere gratitude to all of my lovely subscribers. Thank you for 100 subscribers, and yes, within 2-3 months तपाईले यतिको च्यानललाई बुस्ट गर्नुभयो, सपोर्ट गर्नुभयो. 100 जना सब्स्क्राइबरलाई म पनि धन्यवाद दिन चाहन्छु. अझै मात्रामा keep this support coming, and yes, technique is very hard in Sikkim to grow, but still यही क्वालिटी कन्टेन्ट दिन तपाईलाई कोसिस गरिरहेको छु किनकि सिक्किममा हामी टेक कन्टेन्ट पाउँदैनौँ. त्यसले गर्दाखेरि यो सानो कोसिस मैले आई डु सिक टेकले गरिरहेको छ. For 100 subscribers, yes, thank you so much, and yes, keep it coming, keep the love coming, and if you want to support this channel, make sure you hit that subscribe button, comment your favorite part, and also share this video, and also make sure you subscribe it more. And next goal is 500 subscribers, so I hope you're able to make me achieve it again soon. So yeah, thank you so much for it, and yeah, yet another video, yet another new unboxing video of a smartphone. अक्टोबरको कुरा गर्दाखेरि फोन सिरिज धेरै कम्ती लन्च भइरहेको छ. तीमध्येमा एउटा फोनमा मेरो आँखा गड्यो र एकदमै साइलेन्ट किलर भएर फोन आएको छ. द्याट इज योर Oppo F series is back again with their Oppo F31. So yeah, एकदमै मजाको स्टिल डिल आएको रहेछ. स्टिल डिल हो कि हैन, कसको लागि यो फोन हो तपाईलाई भिडियोमा भन्ने छु. So make sure you hit that subscribe button, and yes, let's dive into the video and let's quickly unbox Oppo F31 5G, so from the F series. So let's go. So यो तपाईको Oppo F31 को बक्स रहेको छ. यहाँ तपाईले अगाडि Oppo जुन चाहिँ ब्लू कलरमा, आइसी ब्लूमा, अर्को अप्सन हेर्नु हुन्छ नि पिंक कलरको छ. हाम्रोमा भएको भेरिएन्ट तपाईको यो 8128 छ र यो अरु भेरिएन्टमा पनि अवेलेबल छ. हामी कुरा गर्ने छौ क्लाउड ग्रीन कलरमा दिएको रहेछ. यो आइसी ग्रीन हैन, सरी, क्लाउड ग्रीन कलरमा दिएको रहेछ. र यता हेर्छ भने मेक इन इन्डिया 10 इयर्स प्लस. तपाईले यादै छ अहिले ट्यारिफ बढाएको 25%. सो मेक इन इन्डिया ओप्पोले चाहिँ 10 इयर्स भइसक्यो. सो कङ्ग्रेट्स ओप्पो, दामी, गुड वर्क विथ दिस. सो यता हेर्छौँ भने यहाँ केही पनि छैन. बक्सको माथि तपाईँको प्राइसिङहरू लेखिसकेको छ, के लेख यसमा भनेर दिएको छ. अरू ब्रान्डले पनि सिक्नुपर्ने हो. यु नो हु. चार्जर दिएको छ, फोन दिएको छ, USB केबल दिएको छ, सिम इजेक्टर टुल दिएको छ, क्विक गाइड पनि दिएको छ, एन्ड इभन तपाईँको प्रोटेक्टिभ केस पनि दिएको छ. भेरी नाइस मुभ. एन्ड प्राइस तपाईँ देख्न सक्नुहुन्छ 27,999 छ. यसको खास प्राइस म तपाईँ लास्टमा भिडियोमा भन्ने छु. सो लेट्स क्विकली ओपन द बक्स नाउ. चला, दिस इज ओप्पो. एन्ड या ओप्पोले यहाँनिर के दिएको छ एकछिनमा हेर्नेछौँ हामी. यहाँनिर हाम्रो मेन हाइलाइट तपाईँको फोन छ. ओके, विल किप इट द्याट साइड फर अ वाइल. यहाँ निकालेर हेर्छौँ भने तपाईँले चार्जिङ ब्रिक यहाँ दिएको छ. कति वाटको तपाईँ देख्न सक्नुहुन्छ. 80 वाट सुपर बुक, भेरी नाइस मुभ. र तपाईँको यहाँनिर USB टाइप C टु टाइप बी दिएको रहेछ है. र सिम इजेक्टर टुल छ. सो ओके, यसलाई एकछिन बक्सको एकछिन साइडमा राख्नेछौँ र हामी यहाँनिर के रहेछ त्यसलाई हेर्नेछौँ. दिस इज यर ओके नाइस प्रोटेक्टिभ केस यहाँ दिएको छ. कुन कलरमा. ओके, क्विक गाइड, पुस्तकै, वी डोन्ट रिड इट अफन. सो लेट बी अहिले फिलहाल चाहिँ. सो यहाँ केस दिएको छ तपाईँको, भेरी नाइस कलर, एकदम भिगन लेदरमा रहेछ यो. र अर्को यहाँनिर मेन हाइलाइट फोन छ. ओके, वाउ. सो दिस इज यर आइसी ग्रीन अर समथिङ कलर, मजाको रहेछ. सो लेट्स क्विकली बुट दिस थिङ अप. सो फोन बुट भइसकेको छ, देख्न सक्नुहुन्छ यतिको डिस्प्ले ब्राइट छ. यहाँ फिङ्गरप्रिन्ट अनलक पनि हामी सेटअप गरिसकेका छौँ. सो ओके, फिङ्गरप्रिन्ट यतिको फास्ट है. यसमा कुरा गर्दाखेरि हेरेँ खोल्यो. ओके, द्याट वाज क्विक. फोनको साइडमा हेर्छ भने राइट साइडमा भोल्युम रकर अप एन्ड डाउन छ. तपाईँको लक बटन छ. अर्को हेर्छ भने स्पिकर ग्रिल छ मुनिपट्टि, टाइप C छ, र तपाईँको नोइज क्यान्सल माइक पनि छ, र इभन तपाईँको सिम कार्ड ट्रे पनि छ. यहाँ कुन चाहिँ स्लट रहेछ हामी क्विकली चेक गर्नेछौँ. सो या इट इज हाइब्रिड स्लट रहेछ. मेमोरी कार्डसँग तपाईँको ट्रिपल स्लट रहेछ. अथवा USB हाइब्रिड. तपाईँले एउटा सिम चाहिँ युज नगरेर तपाईँले मेमोरी कार्ड युज गर्न सक्नुहुन्छ. एक्सपेन्डेबल थियो. र अर्को तपाईँ यता हेर्छौँ भने देयर इज नथिङ. माथि तपाईँको नोइज क्यान्सल माइक दुइटै छ. क्यामेरा कुरा गर्दाखेरि 50+2 मेगापिक्सलको क्यामेरा छ. अगाडि 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ, र क्यामेराको स्याम्पल्सहरूको फोटोहरू तपाईँले खिचेको हेर्न सक्नुहुन्छ. यहाँनिर हामीले केही स्याम्पल म्याक्रोदेखि लिएर पोर्ट्रेट र सेल्फीको सटहरू पनि दिएको छौँ. एकदमै डिसेन्ट क्यामेरा छ. डिस्प्ले कुरा गर्दाखेरि तपाईँको 6.57 इन्चको एमोलेड डिस्प्ले 120 हर्ट्जको छ. पिक ब्राइटनेस 14 इन्चको, एकदम डिटेल र भिजिबल. पर्फर्मेन्सको कुरा गर्दाखेरि डायमेन्सिटी 6300 छ. धेरै नै फास्ट प्रोसेसर छ, केबल प्रोसेसर छ. र ब्याट्री कुरा गर्दाखेरि 7000 mAh को ब्याट्री छ, एकदम राम्रो. क्यामेरा तपाईँको 1080p 30 fps यतिको मुभमेन्ट आउँदो रहेछ. 1080p मा 60 fps मा तपाईँको रेकर्ड रहेछ. यतिको क्वालिटी इमेज आउँदो रहेछ, हेर्न सक्नुहुन्छ. फोनको मेन स्पेसिफिकेसनमा त अहिले भनिसक्यो, अनबक्सिङ पनि गरिसक्यो, के थियो बक्समा सबै हेरिसक्यौँ. द मेन क्वेसन हियर इज कसको लागि यो फोन हो त. सो यो फोन कसको लागि हो भन्न चाहन्छु भन्दाखेरि
basically for Gen Z's I would like you to guys skip maybe, or maybe if you are into the gaming ma hunनुहुन्छ alikati, if you are into looking for some for example battery thamne, especially अहिले केसमा त battery thamne phone हेर्न चाहनुहुन्छ भने definitely go for it, because it comes with 7000 mAh battery, which is actually greatest capacity, and also the fast charging. In this fast world fast charging very important छ, त्यसले गर्दा 80 वाट को fast charging आएको छ। ब्याट्री तपाईँलाई म्याटर गर्छ भने, तपाईँलाई अलिकति पर्फर्मेन्स म्याटर गर्छ भने पेपर कुलिङ तपाईँको 4300 को मिलिमिटर स्क्वायरको तपाईँको पेपर कुलिङ छ, त्यसले गर्दाखेरि गेमिङ पनि गर्न चाहनुहुन्छ भने यु क्यान डु इट। MediaTek 6300 इज भेरी पावरफुल प्रोसेसर, भेरी केपेबल प्रोसेसर। जेन्जिसले कति स्किप पनि गर्दा हुन्छ, सम इफ यु आर इन्टु ब्याट्री थिङ हुनुहुन्छ भने, अलिकति गर्नुहुन्छ भने यु कुड डेफिनेटली गो फर दिस फोन। अदरवाइज मिलेनियल्सको लागि अभियसली 995 देखि उभरको लागि, आमाहरूको लागि इट्स अ भेरी गुड फोन। डिसेन्ट क्यामेरा छ, डिसेन्ट ब्याट्री लाइफ छ, IP69, 68, 67, विच मिन्स पानीभित्र चुल्लुम्मै डुबेर पनि पानीभित्र भिडियो गर्नुहुन्छ भने पनि दिस फोन इज सेफ, यु गाइज क्यान गो फर इट। सो दिस वाट इट इज। प्राइसको कुरा गर्नुहुन्छ भने बक्समा तपाईँको 27,999 छ। अरू तपाईँले फ्लिपकार्टबाट किन्न चाहनुहुन्छ भने 20,000 तपाईँले फोन पाउन सक्नुहुन्छ। एन्ड इभन सम कार्ड गरेर तपाईँले स्टोर डिस्काउन्ट गरेर किन्न सक्नुहुन्छ। यो तपाईँले सिक्किमबाट किन्नुहुँदैछ भने, स्पेसली सिक्किमको जोरथाङ साउथ सिक्किमबाट किन्नुहुँदैछ भने यु क्यान डेफिनेटली बाई दिस फोन फ्रम द स्टोर अफ थर्ड गली। मैले एउटा भिडियो पनि हालेको थिएँ फेसबुकमा। थर्ड गलीमा तपाईँले एउटा सुरेश लोखटियाको स्टोर छ, स्यामसङ स्टोर छ, तपाईँ त्यहाँबाट पनि किन्न सक्नुहुन्छ। उहाँकोमा इभन डेमो पिस पनि यसको अभाइलेबल छ, तपाईँले गएर चेक गरेर फोन किन्न सक्नुहुन्छ। सो उहाँको स्टोरको लोकेसन म यहाँनिर मेन्सन पनि गरेर तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा। सो डेफिनेटली यु क्यान गो फर दिस फोन। सो थ्याङ्क यू सो मच फर वाचिङ। लाइक, कमेन्ट, सब्सक्राइब एन्ड किप वाचिङ। स्टे टेकी, स्टे ट्युन्ड, स्टे सेफ। सी यु इन द नेक्स्ट वन।